काली काली महाकाली कालिके पापहारिणी धर्ममोक्षप्रदे देवी गुह्यकाली नमस्तुते। गृहराज्यं प्रयच्छन्ति गृहराज्यं हरन्ति च गृहे व्याप्तमिदं सर्वं त्रैलोक्यं च सचराचरं त्रैलोक्यं सचराचरं। नमस्कार, कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु। म त्रिविक्रम कोइराला। यहाँहरूकै जिज्ञासाहरूलाई समेटिने कार्यक्रम भविष्य दर्पण लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरूले हामीलाई सम्पर्क गरी प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। दर्शक महानुभाव, आजबाट हाम्रो स्टुडियोको नम्बर के परिवर्तन भएका छन्। हाम्रो आजबाट रहने स्टुडियोको नम्बरहरू रहेका छन् 5192 002 5192 003। उक्त नम्बरहरूमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। दर्शक महानुभाव, यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। भूत भविष्य वर्तमान समय सम्बन्धित विषयहरूमा हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय, आय आम्दानीका स्रोतहरू, वैदेशिक रोजगार, प्रेम विवाह के कस्ता रहन्छन् त, यहाँको ग्रह गोचरले, यहाँहरूको जन्मकुण्डली अनुसारको ग्रह गोचरले के भन्छ त, यहाँहरूलाई कस्तो फल प्रदान गरिरहेको छ, जीवनमा ग्रहबाट कस्तो खालको फल प्राप्त गर्न सकिन्छ, त्यसका लागि के गर्ने, समय आफू अनुकूल रहेको नरहेको बारेमा पनि यहाँहरूले जान्न सक्नुहुन्छ। तसर्थ उक्त नम्बरहरूमा यहाँहरूले सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। उक्त नम्बरमा सम्पर्क गर्दै गर्नुहोला। दर्शक महानुभाव, आजको कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल चैत्र महिनाको 24 गते शुक्रबार, चैत्र कृष्ण पक्ष, प्रतिपदा तिथि, चित्रा नक्षत्र, हर्षण योग, कौलवकरण 10:28 तत्पश्चात तैतिलकरण, चन्द्रमा तुला राशिमा, सूर्योदय प्रातः 5:50, सूर्यास्त साँझ 6:23 आज 7 अप्रिल 2023। दर्शक महानुभाव, यो त रह्यो आजको प्रसङ्ग, आजको पञ्चाङ्ग। दर्शक महानुभाव, पञ्चाङ्ग पश्चातको समयमा विविध योग, नक्षत्र, बारका बारेमा पनि यहाँहरू समक्ष आज चर्चा गर्न चाहन्छु। दर्शक महानुभाव, बार 7 रहे तापनि 7 बारभित्र पनि कुनै अशुभ समय रहन्छ। उक्त अशुभ समयहरूमा वर्जित कार्यहरू रहन्छन्, जुन 20 घडी पनि भनिन्छ, अशुभ घडी पनि भनिन्छ। उक्त घडीहरूमा अशुभ 7 बारमा पनि अशुभ समय रहन्छ। कुन कुन बारमा कति कति घडी पला पछाडिको समय अशुभ रहन्छ, शुभ कार्यका लागि वर्जित गरिएको छ, यसका बारेमा पनि आज यहाँ दर्शकहरू समक्ष, दर्शक महानुभावहरू समक्ष चर्चा गर्न चाहन्छु। दर्शक महानुभाव, सर्वप्रथम त आइतबारदेखि शनिबार पर्यन्तका 7 बारहरू रहन्छन्। 7 बारमा पनि घडीपलाका हिसाबमा उक्त बारहरूमा केही दोष पनि रहने गर्दछ। दर्शक महानुभाव, उक्त प्रसङ्गलाई म पुनः जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात यहाँसँग प्रसङ्गलाई पुनः जोड्नेछु। हेलो हेलो हेलो, नमस्कार। सम्भवतः उहाँसम्म हाम्रो आवाज पुगिरहेको छैन। हेलो, नमस्कार। सम्भवतः उहाँसँग हाम्रो आवाज पुगिरहेको छैन। दर्शक महानुभाव, ग्रहका पनि बारहरू अन्तर्गतको समय, घडी पला पश्चातको समय, कोही दर्शक महानुभाव जोडिनु भएको छ। हेलो, स्वागत छ यहाँलाई। कहाँबाट? हेलो हेलो, हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म दक्षिण कालीबाट विनायक पौडेल। विनायक पौडेल, कसको बारेमा जान्न चाहनुहुन्छ विनायकजी? आफ्नै बारेमा। जन्ममिति कति हो? जन्ममिति 2060 साल 2060 जेठ महिनाको 13 गते भन्नुभयो। 2060 साल। जन्म समय कति हो? बिहानको 10:15। बिहानको 10:15। जन्मस्थान कहाँ हो? काठमाडौँ। काठमाडौँ। राशि के हेर्ने गर्नु भएको छ यहाँले? राशि मिन हेर्ने गरेको छु। यहाँले दिनुभएको जन्ममिति अनुसार, जन्म समय अनुसार यहाँको राशि आउँछ मीन राशि। रेवती नक्षत्रको चतुर्थ चरण चीबाट नाम आउँछ। लग्न कर्कट,
उच्चको बृहस्पति लग्नमा रहेको हुनाले अत्यन्त शुभकारक कुण्डली मानिन्छ। लग्नकोमा उच्च ग्रह रहनाले त्यस्तै गरेर यहाँको हाल चलिरहेको दशाको बारेमा जानु। दशाले के भन्छ भने यहाँलाई हाल चलिरहेको छ राहुको दशा। आगामी आश्विन महिनाको 5 गतेसम्म राहुको दशा, राहुको प्रत्यन्तरमा सूर्यको दशा चलिरहेको छ आगामी वैशाखको 6 गतेसम्म। त्यस्तै गरेर अष्टयुनी अन्तर्गत यहाँलाई हाल चलिरहेको दशा छ सिद्धाको दशा, जो शुभकारक दशा अन्तर्गत मानिन्छ। सिद्धाको दशालाई सूर्य र राहुको प्रत्यन्तरमा सूर्यको दशा चलिरहेको छ। अहिलेको समय भनेको खर्चको समय, स्वास्थ्यको हिसाबमा पनि त्यति उचित समय देखिँदैन। त्यसका साथसाथै अध्ययनको क्षेत्र पनि केही अवरोध हुन सक्छ। अध्ययन गर्ने क्रममा केही यहाँलाई अध्ययनबाट त्यति मन नजाने अध्ययनप्रति पनि हुने देखिन्छ। प्रश्न के छन् यहाँका? मेरो चाहिँ वैदेशिक यात्राको चाहिँ के छ, अनि स्वास्थ्य चाहिँ अलि मेरो पहिल्यैदेखि दिइरहन्थ्यो, अनि के छ कस्तो छ स्वास्थ्य र वैदेशिक यात्रा? हजुर, स्वास्थ्यको लागि यहाँको मैले भने यहाँलाई स्वास्थ्य खासै त्यति राम्रो अवस्था देखिएको छैन अहिलेलाई। यहाँले त्यसको उपाय पनि गर्नुपर्ने देखिन्छ। राहुको स्वस्ति शान्ति गर्ने, राहुको 18,000 जप गराइदिने, ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र स्वयंले पनि जप गर्न सकिन्छ। यहाँको व्रतबन्ध भएको छ कि छैन? व्रतबन्ध भएको छ भने नित्य रूपमा गायत्री जप्ने गर्नुहोला। यहाँले गायत्री जप्नाले यहाँका ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरू धेरै मात्रामा न्यूनीकरण भएर कमी भएर जानेछन्। तसर्थ यहाँले गायत्री नित्य जप्नुहोला। त्यसका साथसाथै राहुको स्वस्ति शान्ति गर्ने, भैरवको वाहन भनेर हाम्रो कुकुरलाई मानिन्छ भने कुकुरलाई पनि भोजन खुवाइदिने, केही खुवाइदिन सक्नुहुन्छ शनिबार पारेर। तसर्थ यहाँको विदेशको यात्राको प्रश्न रह्यो। जहाँसम्म विदेशको यात्रा यहाँको हुन्छ, तसर्थ अहिलेलाई समय त्यति अनुकूल नरहेको भए तापनि आगामी आश्विन महिनाको 6 गते पछाडिको समय विदेश यात्रा यहाँका लागि शुभ रहन्छ। उक्त समय पश्चात यहाँले विदेश यात्राको प्रयास गर्नुहोला, विदेश यात्रा गर्नुहोला। अहिलेलाई स्वास्थ्यमा विशेष गरेर ध्यान दिने। त्यसका साथसाथै कर्मक्षेत्र, अध्ययनको क्षेत्रलाई केही अवरोध भए तापनि यहाँको अत्यन्त स्वाभिमानी बनाउँछ। उच्चको बृहस्पतिले ज्ञानी पनि बनाउँछ, घरको नेतृत्व पनि गर्न सक्ने। त्यसका साथसाथै आफ्नो कुल र आफ्नो परम्परा, धर्म, संस्कृति, परम्पराप्रति विशेष झुकाव रहने बनाउँछ भन्छ। बृहस्पति शुभ ग्रह रहेको हुनाले, लग्नमा उच्च भएर बसेको हुनाले यो फल प्राप्त गर्न सकिन्छ यहाँको कुण्डलीको अनुसार। अन्य प्रश्न केही छन् यहाँका? हस्, धन्यवाद यहाँलाई। कार्यक्रममा सहभागिता हुनुभएकोमा, जनाउनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहे। र दर्शक महानुभाव, विशेष गरेर बार अन्तर्गत पनि कुन कुन बारमा कति कति घडी पला रहँदाको समय पश्चात या अगाडिको समयमा दूषित समय रहन्छ त उक्त समयमा पनि वर्जित कर्महरू, उक्त समयभित्र कुनै पनि शुभ कर्म गर्न त्यति शुभ मानिँदैन। यदि आइतबार 20 घडीपला जुन छ, उक्त घडीपला दिनमानको घडीपला पनि रहन्छ। उक्त घडीपलाको 20 घटी भन्दा पछाडिको समय, 4 घडीको समय भनेको अशुभ समय रहन्छ। उक्त 4 घटीमा विशेष गरेर शुभ कर्म लगायतका शुभ कर्महरू वर्जित रहन्छन्। त्यस्तै गरेर सोमबारको दिन 2 घडी पछाडिको समय, 4 घडी, 2 घडी पछाडिको समय, जम्मा 4 घडी भनेको 6 घडी, 2 घडीलाई छोडेर रहेको 6 घडीसम्मको 4 घडी भनेको विशेष गरेर अशुभ समय मानिन्छ। त्यस्तै गरेर मङ्गलबार 12 घडी पछाडिको 4 घडी, बुधबार भनेको 10 घडी पछाडिको 4 घडी, सोही क्रममा बुधबार 10 घडी पछाडिको 4 घडी अशुभ समय मानिन्छ भने बिहीबार 7 घडी पछाडिको 4 घडी, शुक्रबार 5 घडी पछाडिको 4 घडी र शनिबार 25 घडी पछाडिको 4 घडी शुभ मानिन्छ। दर्शक महानुभाव, सोही क्रममा शास्त्रमा उल्लेख पनि गरिएको छ, नवार दोषाः प्रवदन्ति रात्रौ देवेज्य दैत्यज्य दिवाकराणां दिवा शशाङ्कार गजभूसुतानां सर्वत्र निन्द्यो बुधबार दोष भनेको छ। सम्पूर्ण अन्य ग्रहहरूको जुन बुधबाहेक गुरु यानि कि बृहस्पति, शुक्र, यी 2टा ग्रह आइतबारको दोष रात्रिमा हुँदैन।
यी दुई ग्रह र रविवार रात्रिमा कुनै पनि दोष रहँदैन पनि भन्छ। सोमबार र शनिबार मङ्गलबार 3 दिन चाहिँ 3 बारको दोष दिनमा हुँदैन र बुधबार भने सदैव दोष रहन्छ भनेर शास्त्रले पनि भनेको छ। जान्नुपर्ने कुरा कुनै पनि समयलाई हामीले सोही क्रममा बार बेला हेरिन्छ नि, सूर्योदय समय पश्चात कुनै समय पर्यन्त शुभ बेला हुन्छ, अमृत बेला हुन्छ, काल बेला हुन्छ, रोग बेला हुन्छ, उद्वेग बेला हुन्छ। यी बेलाका नाम अनुसारको फल पनि प्राप्त गर्न सकिन्छ। उक्त बेलामा कस्तो कस्तो फल प्राप्त हुन्छ त भन्ने पनि यहाँहरू समक्ष प्रसङ्गलाई जोड्न चाहन्छु। कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात प्रसङ्गलाई पुनः जोड्नेछु। हेलो। हजुर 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 नमस्कार, स्वागत छ यहाँलाई। हजुर हजुर स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ? हस् हस् धन्यवाद गुरु। म काभ्रे पलाञ्चोकको यो धुलीखेलबाट। हजुर धुलीखेलबाट। यहाँको स्वनाम? मेरो नाम यो डोरनाथ भन्छ यो चिनामा चाहिँ। हजुर जन्ममिति कति होला? जन्ममिति 2018 साल जेठ 8 गते। हजुर जेठ महिनाको 8 गते 2018 साल। जन्म समय कति हो? त्यहाँ 12 बजेर 10 मिनट भनेको छ, त्यस्तै भनेको छ। दिउँसो या राति? रातिको। हजुर रातिको भनेपछि 8 गते राति हो? 8 गते आइतबार राति। हजुर हजुर 8 गते राति 12 बजेर 10 मिनट भन्नुभयो, त्यस्तै भनेको छ त्यहाँ। हजुर जन्मस्थान कहाँ हो? काभ्रे नै हो। हजुर काभ्रे पलाञ्चोक। राशि के हेर्ने गर्नु भएको छ यहाँले? कर्कट हेरेको छ। हजुर हजुर कर्कट राशि आउँछ। अश्लेषा नक्षत्रको चतुर्थ चरण डोबाट नाम आउँछ। एकदमै यो जिन्दगी एकदमै असफल जस्तो भइरहेछ। जे काम गरे पनि सफल हुँदैन। अब बहुत तनाव, यो धेरै लामो कुरो के भनौँ हजुरलाई, तनावै तनाव छ। अब यो परिवारबाट छोराछोरीबाट पनि बहुत पीडित जस्तो भइरहेछ। अब अहिले दशाग्रह के छ, मैले सबैतिर जुन जुन काम गरेँ त्यही असफल हुन्छ गुरु। अब यो मेरो सफलता त एउटा पनि देखिँदैन। हजुर यहाँको प्रश्नको लागि धन्यवाद। प्रश्नमा म आउने छु। सर्वप्रथम त यहाँको कुण्डलीमा कस्तो अवस्था रहेको छ त उक्त बारेमा यहाँलाई जानकारी गराउँ। यहाँको राशि कर्कट राशि, अश्लेषा नक्षत्रको चतुर्थ चरण डोबाट नाम आउँछ भने लग्न कुम्भ लग्न, लग्नेश भनेको शनि 12औं भावमा गएर बसेको छ, खर्च भावमा गएर बसेको छ, स्वास्थ्यलाई यसले हेरिरहेको छ। त्यसका साथसाथै अश्लेषा नक्षत्र पनि रहेको हुनाले यसले स्वास्थ्यमा भने केही समस्याहरू दिन्छ। यो भयो स्वास्थ्यको पाटो। र रह्यो यहाँको लग्नमा केतु रहेको हुनाले पञ्चम दृष्टि सन्तान भावमा, बुद्धि भावमा र विद्या भावमा दिने गर्दछ। र पञ्चम दृष्टिले दिएको हुनाले सन्तानबाट पनि खासै यहाँले भने अनुरूपको सहयोग प्राप्त गर्न सक्नु भएको देखिँदैन। यहाँलाई धेरै कर्महरू, धेरै कामहरू सहज गर्नका लागि भए पनि यहाँले लसुनिया र गोमेदको लकेट धारण गर्न सक्नुहुन्छ। गोमेद र लसुनियाको लकेट धारण गर्ने, त्यसका साथसाथै सोमबार सकिन्छ भने शिवजीको दर्शन गर्ने, बेलपत्र शिवजीमा अर्पण गर्ने, ओम नमः शिवाय भन्दै बेलपत्र अर्पण गर्न सक्नुहुन्छ। यो त रह्यो यहाँको कुण्डलीको पाटो। र दशाग्रहको बारेमा जानौँ। दशाग्रह के का चलिरहेका छन् त यहाँलाई? हाल भने विंशोत्तरी अन्तर्गत मङ्गलको दशा अन्तर्गत यहाँलाई बुधको दशा चलिरहेको छ। आगामी वैशाख महिनाको 7 गतेसम्म बुधको दशा। बुधको प्रत्यन्तरमा राहुको दशा चलिरहेको छ। आगामी श्रावण महिनाको 6 गतेसम्म राहुको दशा। राहु सप्तम भावमा रहेर लग्नमा पूर्ण दृष्टि दिइरहेको छ यहाँको। त्यो भएको हुनाले स्वास्थ्यमा, काममा, व्यापार व्यवसायमा आदिमा पनि भने यहाँको अवरोध, आर्थिक क्षेत्रमा पनि केही समस्याहरू देखा परिरहेको भन्छ कुण्डलीले। त्यस्तै गरेर यहाँको भ्रामरीको दशा चलिरहेको छ। आगामी जेठ महिनाको 8 गतेसम्म भ्रामरीको दशा भनेको यात्रा हुने, तर अनावश्यक यात्रा हुने, खर्चालु यात्रा हुने, यात्रा पश्चात कुनै पनि प्रतिफल प्राप्त नहुने देखिन्छ। तसर्थ यहाँले राहुका साथसाथै भ्रामरीको स्वस्ति शान्ति पनि गराइदिनु होला। अन्य प्रश्न के छन् यहाँका? यो आगामी जेठ भनेको यही वर्ष मेरो अब दशा कहिलेसम्म त गुरु? अब यो मैले यही भन्न खोजेँ। यो यहाँलाई श्रावण महिनाको 6 गतेसम्म यहाँले नोट गर्न पनि सक्नुहुन्छ। श्रावण महिनाको 6 गतेसम्म राहुको दशा छ यहाँलाई।
ए 80 सालको होइन त हजुर गुरु? हजुर हजुर, यो आगामी श्रावण महिना 2080 साल श्रावण महिनाको 6 गतेसम्म र यहाँले त्यस पछाडिका दिन अलि राम्रो हो गुरु? सुधार भएर जानेछन्। यहाँले स्वस्ति शान्ति चाहिँ गराइदिनु होला। यो वैशाखको 17 गते पश्चातको समयमा ग्रह शान्ति पनि गराइदिनुहोस् यहाँले। र त्यो मैले भनेको पत्थर धारण गरिदिनु होला सर, लकेट बनाएर। मैले हजुरलाई कहाँ भेटौँ गुरु? मैले कुन ठाउँमा भेटौँ? यहाँबाट हामीले पर्सनल व्यक्तिगत नम्बरहरू दिन मिल्दैन, तसर्थ यहाँले यो कान्तिपुर स्टुडियोको जुन नम्बर छ यहाँहरूको टेलिभिजन स्क्रिनमा आउने गरेको नम्बर, उक्त नम्बरहरूमा सम्पर्क गरेर पनि यहाँले नम्बर लिन सक्नुहुन्छ। या अहिले विभिन्न किसिमका सञ्चार माध्यमहरू या सोसल मिडियाहरू रहेका छन्। या मैले यो लकेट धारण गर्नलाई हजुर कहाँ मलाई कति जति खर्च चाहिन्छ गुरु? मलाई एकचोटि हजुर कहाँ आउने छु। हामीसँग भेटिराख्नै पर्दैन हजुर। यो पत्थर धारणको लागि नजिक रहनुभएको, यहाँको नजिक रहनुभएको गुरुहरूसँग समन्वय गरेर यहाँले धारण गर्न सक्नुहुन्छ। पञ्चधातुमा बनाउनुहोस् या चाँदीमा बनाउनुहोस्, सर्वप्रथम बनाउने, तसर्थ प्राण प्रतिष्ठा गर्ने, प्राण प्रतिष्ठा पश्चातको समय शनिबार पारेर शुद्ध भएर धारण गर्ने। धारण गरेको दिन कुनै पनि लसुन प्याजदेखि लिएर ननभेज खान मिल्दैन। शुद्ध आहार गरिदिनु होला र सोमबार यहाँले सकेसम्म व्रत बस्दिनु होला, शिवजीको दर्शन गरिदिनु होला। भनेपछि मेरो त्यति ठुलो धेरै घटना चाहिँ घट्ने सम्भावना छैन? यहाँको त्यस्तो सम्भावना छैन। कुनै पनि नराम्रो घटना स्वास्थ्यमा भने केही तलमाथि भइरहेको छ। भनेदेखि श्रावणदेखि चाहिँ दिन अलिक राम्रो हुँदै जान्छ न? हजुर हजुर, श्रावणको 6 गते पछाडिको समय शुभ समय रहन्छ। र दर्शक महानुभाव, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो गुरु, नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। म काठमाडौँ दक्षिण कालीबाट बोले। यहाँको शुभ नाम? मेरो बिमला पौडेल। जन्ममिति कति हो? मेरो नानीको बारेमा सोध्नलाई गुरु। हजुर, जन्ममिति कति हो नानीको? नानीको 56 साल माघ 9 गते आइतबार बिहानको 8 बजेर 10 मिनट। बिहानको 8 बजेर 10 मिनट। जन्मस्थान कहाँ हो? जन्मस्थान हस्पिटल थापथली। थापथली काठमाडौँमै पर्यो। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको नानीको सिंह राशि आउँछ। मघा नक्षत्रको प्रथम चरण मावड नाम आउँछ। लग्न मकर। लग्नेश भनेको शनि चतुर्थ भावमा मातृभावमा गएको छ। यो भनेको केन्द्रमा रहेको लग्नेश केन्द्र र त्रिकोणमा रहेको अवस्थामा शुभ फल प्राप्त हुने गर्दछ। र यो फलित ज्योतिष अन्तर्गत विभिन्न शास्त्रले पनि लग्नेश यदि शुभ ग्रहमा केन्द्र या त्रिकोणमा छ भने शुभ फल प्राप्त हुन्छ भनेर व्याख्या गरेको छ। त्यस्तै गरेर यहाँको दशाको बारेमा जानु। हाल यहाँलाई के को दशा चलिरहेको छ त यहाँको नानीको बारेमा भने यहाँको नानीलाई आगामी वैशाख महिनाको 14 गतेसम्म बुधको अन्तरमा राहुको दशा चलिरहेको छ। प्रत्यन्तर दशामा राहुको दशा चलिरहेको छ 3 महिना 14 गते, यानि कि आषाढ महिनाको 14 गतेसम्म। यो भनेको स्वास्थ्यको हिसाबमा, अध्ययनको क्षेत्रमा र आर्थिक क्षेत्रमा यो समय आफू अनुकूल नरहने देखिन्छ। त्यस्तै गरेर विंशोत्तरीमा यहाँको नानीको दशा चलिरहेको छ। हाल विंशोत्तरी अन्तर्गत यहाँको नानीलाई उल्काको दशा चलिरहेको छ। उल्काको दशा, उल्काको स्वस्ति शान्ति गरिदिने, अध्ययनमा मन नजाने, भनेको नमान्ने, जिद्दी स्वभाव बन्छ यो समयमा। प्रश्न के छन् यहाँका? हजुर, अब यो वैदेशिक यात्रा छ कि छैन, बिहा अब कस्तो खालको हुन्छ, के कस्तो छ भनेर। हजुर, वैदेशिक यात्रा हुन्छ, विदेशको लागि शुभ छ यहाँको नानीलाई। वैदेशिक यात्रा पनि हुन्छ। मागी विवाह या यहाँहरूले खोजेर विवाह गरिदिनु पर्ने हुन्छ भने विवाह गर्दा पूर्व र पश्चिम दिशा शुभ रहेको छ। त्यस्तै गरेर यहाँले अहिलेको समय विदेशको लागि त्यति उचित समय छैन। तसर्थ यो ग्रहको शान्ति गरिदिनु होला। ग्रह शान्ति गरे पश्चात विदेशको लागि प्रयास गर्न सक्नुहुन्छ यहाँले आषाढ महिनाको 14 गते पछाडिको समय। हजुर हजुर, त्यही भनेर। र यहाँको पनि हजुर भविष्य अब
के कस्तो छ, अरू पनि यताको लागि के कार्य गर्दा केमा चाहिँ राम्रो होला भनेर गुरु। उहाँको रोजगारको क्षेत्र पनि शुभ छ। यहाँलाई शिक्षा सम्बन्धी क्षेत्रहरूमा पनि यहाँको नानीलाई शुभ देखिन्छ। त्यस्तै गरेर ब्याङ्किङ क्षेत्रहरू पनि शुभ रहन्छ भने आत्मबल अलिक कमजोर भएको देखिन्छ यहाँको नानीको। त्यस्तै गरेर स्वास्थ्य सम्बन्धी पेटसँग सम्बन्धित विषयहरूमा र शिरसँग सम्बन्धित समस्याहरू हुन सक्छ यहाँको नानीलाई। तसर्थ आइतबारको व्रत बस्ने, प्रातकालीन समय उठेर सूर्य पूर्वपट्टि फर्केर उदाउँदो सूर्यलाई हेरेर अर्घ दिने, त्यसका साथसाथै यहाँले यहाँको नानीलाई लसुनिया भन्ने पत्थर हुन्छ र गोमेद भन्ने पत्थर, दुईटा पत्थरको लकेट बनाएर धारण गरिदिने शनिबार पञ्चधातु या चाँदीमा। र प्रायस गरेर जति पनि दर्शक महानुभाव हामीसँग सम्पर्कमा जोडिनुहुन्छ उहाँहरूको प्रायस गरेर राहु र केतु अन्तर्गतकै पत्थरहरू पर्ने गरेका छन्। त्यो किन त भन्ने पनि यहाँहरूको जिज्ञासा रहन सक्ला दर्शक महानुभाव। तसर्थ यदि जुन भावमा शुभ भावमा रहेको राहु र केतुले यदि केन्द्रमा त्रिकोणमा मूल त्रिकोणमा गएर यदि बसिदिएको छ भने उक्त भावलाई पनि केही मात्रामा दूषित बनाउने गर्दछ। ग्रहहरूको परस्पर दृष्टिगत पनि शत्रु मित्र र सम रहने गर्दछन्। तसर्थ त्यो उक्त स्टोनहरू उक्त पत्थरहरू यहाँहरूलाई पर्ने गर्दछ। त्यो दुईटा पत्थर धारण गराइदिन सक्नुहुन्छ यहाँले आफ्नो नानीलाई। र परिवारसँग सुख राम्रो मिल्छ। आमाको स्वास्थ्यमा भने केही चिसोको समस्या, जोइनको समस्या, नठा नाडीको समस्या देखा पर्न सक्छ। सचेत रहनुहोला। नानीको कारणले हजुर गुरु? नानीको कारणले होइन, नानीको कारणबाट केही पनि हुँदैन। कुण्डलीमा देखिएको योग रहेको हुनाले यहाँलाई मैले बताइदिएको मात्रै हो। हस्, धन्यवाद यहाँलाई। धन्यवाद यहाँलाई। दर्शक महानुभाव पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, स्वागत छ यहाँलाई। नमस्कार। र दर्शक महानुभाव सम्भवतः उहाँसँग हाम्रो आवाज पुगिरहेको छैन। हेलो, नमस्ते गुरु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म अछामबाट गणेश बहादुर बुढा बोल्दैछु सर। गणेश बहादुर सर, अछामबाट। कसको बारेमा? आफ्नै बारेमा हो? हजुर, मेरो आफ्नै बारेमा सोध्ने हो सर। हजुर, जन्ममिति कति हो? मेरो 2051 पुस 21 गते सर। पुस महिनाको 21 गते 2051 साल। टाइम कति हो? जन्म समय कति हो? टाइम चाहिँ थाहा भएन सर। यो टाइमै बिनाको कुण्डली हेर्न गाह्रो हुन्छ सर। किनकि हामीलाई यो कुण्डली यदि देखाउनुहुन्छ, जहाँ गएर पनि कुण्डली देखाउनुहुन्छ भने जन्म मिति, जन्म साल, महिना, गते, बजे, मिनेट भनेको एकदम महत्त्वपूर्ण। त्यसकै आधारमा यहाँको भूत, भविष्य, वर्तमानदेखि लगायतका विषयमा यहाँहरू समक्ष हामीले यहाँहरूकै प्रश्नको जवाफ दिने गर्दछौँ। जन्म समयलाई पहिले यकिन गर्नुहोला, त्यो पछाडिको समय सम्पर्क गर्नुहोला है सर। सम्पर्कका लागि यहाँलाई धन्यवाद। र दर्शक महानुभाव, ज्योतिषले दिने विविध योगहरू रहन्छन्, नक्षत्रका फलहरू रहन्छन्, तिथि अनुसारको फल रहन्छ, बार अनुसारको फल रहन्छ र पञ्चाङ्ग भन्ने बित्तिकै 5वटा अङ्ग जसको हुन्छ त्यो पञ्चाङ्ग हुन्छ। सबै कुराहरू मिलेर निक्लिएको समय शुभ समय र यदि नमिल्ने समयलाई अशुभ समय। सबै बार पनि मिल्नु पर्यो, शुभ तिथि, ग्रहको शुभ योग, अवस्था, नक्षत्र सम्पूर्ण विषयमा अनिवार्य रूपमा मिल्नुपर्ने र या योग भए पछाडि मात्र शुभ समय या शुभ ग्रहको समय प्रारम्भ हुन्छ भनिन्छ। तसर्थ कुन कुन बार के काम गर्ने, कस्ता कस्ता कार्यहरू सम्पादन गर्ने भन्ने विषय पनि रहन्छ ज्योतिष शास्त्रको हिसाबमा। कुनै पनि विषयमा या कुनै पनि तिथिगत हिसाबमा भन्नुहोस् या बारगत हिसाबमा या नक्षत्रगत हिसाबमा विभिन्न समयमा विभिन्न काल गणना गरी कार्य सम्पादन गर्न सकिन्छ। त्यस्तै गरेर दर्शक महानुभाव, तिथिहरूमा पनि शुभ कर्म कुन कुन तिथिहरू रहन्छन्, तिथिलाई पनि कसरी विभाजन गरिएको छ र शुभ तिथि कुन कुन हुन्, कुन कुन तिथिहरूमा कस्ता कस्ता कार्यहरू गर्ने भन्ने पनि ज्योतिषले विधान गरेको छ। प्रसङ्गलाई म जोड्नेछु दर्शक महानुभाव। कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात प्रसङ्गलाई जोड्नेछु। सम्भवतः उहाँसँग हाम्रो कुराकानी हुन सकेन। जम्मा पक्ष दुईटा रहन्छन्। दुईटा पक्षमा शुक्ल पक्ष र कृष्ण पक्ष। शुक्ल पक्षमा प्रतिपदादेखि पूर्णिमा पर्यन्तको समय रहन्छ भने दर्शक महानुभाव, कृष्ण पक्षमा पूर्णिमादेखि अमावस्यासम्मको समय रहन्छ र सोही 15 शुक्ल पक्षमा 15 कृष्ण पक्षमा। दर्शक महानुभाव, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो हजुर नमस्कार गुरुजी। नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म गुल्मीबाट बोल्दैछु छोराका लागि। हजुर, छोराको बारेमा जान्नु। जन्म मिति बताऊँ गुरु? हजुर बताउँ। यहाँको शुभ नाम पनि बताउँ। नाम छोराको खेमराज गेवाली, मेरो ठाकुर प्रसाद गेवाली। हजुर। 2047 साल 2047 साल 4 महिना 22 गते 4 महिना 22 गते 2047 साल। टाइम कति हो? दिनको 2:15 जाँदा। दिनको 2:15 जाँदा। जन्मस्थान कहाँ हो? गुल्मी जो हजुर। गुल्मी भनेपछि हाम्रो गण्डकी लुम्बिनी प्रदेश 5 नम्बर। लुम्बिनी प्रदेश पर्यो। अञ्चल कुन पर्यो? पुरानो अञ्चल कति हिसाबले? यो लुम्बिनी अञ्चल पर्यो। हजुर, लुम्बिनी अञ्चल गुल्मी। हजुर, राशि के हेर्ने गर्नु भएको छ आफ्नो बाबुको? राशि त के हेर्छ पनि मकर होइन गुरु? हजुर, यहाँले दिनुभएको जन्ममिति जन्म समयअनुसार यहाँको बाबुको राशि आउँछ मकर राशि। श्रवण नक्षत्रको तृतीय चरण खेबाट नाम आउँछ। हजुर हो गुरु, हो खेमराज हजुर। लग्न वृश्चिक, लग्नेश भनेको मङ्गल 6औँ भावमा गएर बसेको छ। विशेष गरेर लग्नको स्वामी 6औँ भावमा गएर बसेको, यदि बसेको छ भने 6औँ भाव भनेको शत्रुको भाव, शत्रुको घर। उक्त घरमा लग्नेश बस्नु भनेको आफूभन्दा विचार नमिल्ने व्यक्तिहरूबाट केही समस्याहरू देखा पर्न सक्छन्। तसर्थ त्यो कुरामा सचेत रहनुहोला। दशा के चलिरहेको छ त यहाँको बाबुलाई? दशाको बारेमा जानौँ। दशा हाल शनिको दशा चलिरहेको छ। शनिको प्रत्यन्तरमा बुधको दशा चलिरहेको छ। आगामी वैशाखको 16 गतेसम्म बुधको दशा, शनिको अन्तरमा बुधको दशा। त्यस्तै गरेर यहाँको बाबुलाई अष्टगिनी अन्तर्गत भद्रिकाको दशा। दशा त शुभ कारक छ। प्रश्न के छन् यहाँका? अब उसको चाहिँ के व्यवसाय गर्दा ठिक हुन्छ होइन? हजुर। अनि उसको चाहिँ सन्तान कस्तो छ, अनि व्यवसाय कस्तो गर्दाखेरि उसलाई सुक्छ, पसल गर्दा सुक्छ कि जाहिर गर्दा सुक्छ कि विदेश जाँदा सुक्छ कि? हजुर। के छ? अनि समग्रमा उसको भविष्य हजुर कस्तो हुन्छ, समग्रमा बच्चा बच्ची के छ, सबै छोराछोरी यताउता बिहा भएको छ? हजुर। अनि त्यस्तैहरू जानकारी हजुर। यहाँको बाबुको विदेशको, सर्वप्रथम त यहाँको प्रश्नको लागि धन्यवाद। विदेशको लागि पनि योग छ। अहिलेको समय यहाँको बाबुको लागि शुभ समय छ। व्यापारको लागि पनि व्यापार गर्न पनि सक्नुहुन्छ। यहाँले व्यापारको बारेमा शिक्षासँग सम्बन्धित व्यापार व्यवसाय यहाँको बाबुको लागि शुभ देखिन्छ। त्यस्तै गरेर जलसँग सम्बन्धित कारोबार पनि यहाँको बाबुको लागि शुभ देखिन्छ। रह्यो यहाँको धनभावको शनिले विदेशको लागि शुभ देखिन्छ भने आफन्त तृतीय भावमा रहेको चन्द्रमाका साथ रहेको राहुले भने आफन्त इष्टमित्रबाट भने केही समस्याहरू उत्पन्न हुन सक्छन् भन्छ। तसर्थ यहाँले राहु र केतुको पत्थर धारण गरिदिन सक्नुहुन्छ। लसुनिया र वैदुर्य भनेको लसुनिया। त्यस्तै गरेर अर्को रह्यो केतुको राहुको गोमेत, केतुको लसुनिया। यो दुईटा पत्थर चाँदी या पञ्चधातुमा बनाउने, धारण गर्ने। त्यो पत्थर बाँधेर केमा राख्ने गुरुजी? यो पञ्चधातु या चाँदीमा बनाउनुहोस्, प्राण प्रतिष्ठा गरेर गलामा धारण गर्ने। शनिबार गलामा धारण गर्ने। अनि त्यो दिन खानपिनमा के छ? विशेष केही बार्न पर्दैन? त्यो दिन शुद्ध खाना खाने, शुद्ध आहार गर्ने, धारण शुद्ध खाने, फलफुल खाने। उक्त दिन र मङ्गलबारको व्रत बस्न सक्नुहुन्छ। मङ्गलबारको व्रत बस्दा राम्रो हुन्छ। अनि उसको बच्चा बच्ची के छ? बच्चा बच्ची सन्तानको अवस्था सुखद छ। अलिकति सन्तान भनेको केही समय विलम्ब हुन जान्छ। विलम्ब भन्नाले केही समय 1-2 वर्ष समय, 1 वर्षको समय पछाडि। होइन, त्यहाँ बच्चा जन्मदेखि के हुन्छ जस्तो भनेर हो? ढिलो हुन्छ भन्न मात्रै खोजे यहाँले मलाई, सन्तान हुँदैन भन्न खोजिन यहाँ। होइन, सन्तान भइसकेको छ। हजुर, अर्को सन्तानको ग्यापिङको कुरा हो। अर्को पनि अब सुरु छ, छोराछोरी के कस्तो देखियो त भनेर हो। छोराछोरीको बारेमा जान्न चाहनुहुन्छ? पहिलो सन्तान कुण्डलीको आधारमा त पुत्री देखिन्छ। हजुर हो, पुत्री देखिन्छ। छोरी आए पछाडिको समय पनि यहाँको लागि, लक्ष्मी आगमन पश्चातको समय पनि बाबुको लागि शुभै भएको छ। हजुर। अनि व्यवसाय चाहिँ यो पसल गर्दा राम्रै छ? हजुर। फलामको पसल गर्दा कस्तो छ? फलामको कारोबार गर्दा त्यति शुभ रहन सक्दैन यहाँको, किनकि मार्केस बन्छ, दृष्टिगत मार्केस बन्छ।
हजुर उहाँको नामबाट नगरेर अरूको नामबाट गर्न सक्नुहुन्छ। अरूको नामबाट। हस् धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भएकोमा। र दर्शक महानुभाव पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो हजुर स्वागत छ यहाँलाई। धन्यवाद हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ काठमाडौँबाट हो हजुर। काठमाडौँ कुन स्थानबाट बोल्दै हुनुहुन्छ? काठमाडौँको जरङ्गु भन्ने बसपार्कबाट अलिकति भित्र। हजुर हाम्रो कार्यक्रम भविष्य दर्पण कतिको हेर्ने गर्नु भएको छ यहाँले? अहिलेसम्म हेराकै छैन त हजुर। हेर्ने गर्नु भएको भनेको हेराउने गर्नु भएको होइन। हेर्ने त धमधामै गरेछ हजुर, धमधाम हेर्ने गरेछ अनि साह्रै मन लाग्यो छ हजुर। धन्यवाद यहाँलाई। कसको बारेमा जान्न चाहनुहुन्छ? म नानीको बारेमा हजुर, नानीको बारेमा जान्न खोज्या हो। जन्ममिति नानीको? 55 साल। 55 साल। कति महिना कति गते? कार्तिक 11 गते। कार्तिक 11 गते 2055 साल। जन्म समय कति हो? जन्म समय बिहानको 2 बजी। बिहानको 11 गते बिहानको 2 बजे। जन्मस्थान कहाँ हो? जन्मस्थान सुनसरी घोपा क्याम्प। घोपा क्याम्प हजुर। सुनसरी भन्नुभयो। राशि के हेर्ने गर्नु भएको छ आफ्नो नानीको? त्यही त अहिले हेराकै छैन, मलाई त्यही थाहा छैन। त्यो गतेबार पनि बिर्सेँ गुरु, मैले त्यो टिप्पणी बनाएको थिएन। त्यो गतेबार पनि बिर्सेँ, मलाई चाहिँ शुक्रबार जस्तो लाग्छ। फेरि काहीँ हेराउँदाखेरि बुधबार निक्लिन्छ। यहाँलाई बार सर्वप्रथम त यहाँलाई बार जान्न इच्छा छ? मलाई सबै थोकै जान्न इच्छा छ हजुर। भरिसके चाहिँ शुक्रबार जस्तो लाग्छ। यहाँले दिनुभएको जन्ममिति 2055 साल 7 महिना 11 गते बिहानको 2 बजे सुनसरी भन्नुभएको छ होइन त? हजुर हजुर। उक्त दिन भनेको मङ्गलबार राति बुधबार बिहानको समय पर्छ। हजुर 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 हजुर। मङ्गलबार राति बुधबार बिहानको समय पर्छ। यहाँले दिनुभएको जन्ममिति र जन्म समयको आधारमा यहाँको नानीको राशि आउँछ मकर राशि। उत्तराषाढा नक्षत्रको तृतीय चरण जाबाट नाम आउँछ। हजुर हजुर। लग्न सिंह, लग्नेश सूर्य तृतीय स्थानमा आफन्त दाजुभाइ इष्टमित्रको भावमा गएर बसेको हुनाले उक्त भावमा सुखद बनाउँछ। आफन्त इष्टमित्रबाट साथ सहयोग र साथ सहयोग आदान प्रदान हुन सक्छ भनिन्छ। त्यसर्थ त्यस्तै गरेर यहाँको नानीको दशाको बारेमा जानु है। दशाले के भन्छ त? यहाँको कुण्डलीमा कुण्डली ग्रह गोचरले के भन्छ भने शनिको दशा चलिरहेको छ उहाँलाई। राहुको अन्तरमा शनिको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा शनिकै दशा चलिरहेको छ। राहुका साथसाथै शनिको स्वस्ति शान्ति गर्नुपर्ने अवस्था देखिन्छ। केही स्वास्थ्यमा भने समस्याहरू देखा पर्न सक्छन्। विशेष गरेर सचेत रहनुहोला, सावधान रहनुहोला, स्वास्थ्यको हिसाबमा मात्र भन्दैछु यहाँलाई। त्यस्तै गरेर अष्टगिनी अन्तर्गत सिद्धाको दशा, सिद्धाको दशा भनेको शुभकारक दशा अन्तर्गत नै रहने गर्दछ। यहाँलाई राहुको दशा चलेको छ। जो लग्नमा रहेको राहुले पाचन प्रक्रिया र पेटसँग सम्बन्धित समस्याहरू दिन सक्छ भने अध्ययनको क्षेत्र पनि केही समस्या हुन सक्छ। अध्ययनमा त्यति मन नजाने, जति अध्ययन गरे पनि याद नहुने, दिमागमा नरहने जस्तो अवस्था अहिलेलाई दशाले गर्दछ। तसर्थ हजुर त्यो त्यस्तै नै छ गुरु, त्यस्तै नै। यो राहुको ग्रह चाहिँ कहिलेसम्मलाई होला? राहुको दशा चलेको छ, यो म यहाँलाई म बताइदिन्छु। राहुको दशा कहिलेसम्म रहेको छ भने राहुको मेन दशा राहुको रहेको छ। त्यस्तै गरेर राहुको दशा यो केही समयलाई 1 वर्षसम्मको समय रहन्छ भने उक्त समय पश्चात यहाँको 80 सालको 12 महिना 24 गते पछाडिको समय यहाँलाई शुभ रहन्छ यहाँको नानीलाई। हजुर हजुर गुरु। अनि उसको नानीको पढाइको विषयमा त त्यस्तै भयो, अब त्यति ध्यान नजाने। केही समयलाई हो यहाँको स्वस्ति शान्ति गर्नुहोस्, पढाइ अध्ययन नछुटाउनु होला। अध्ययनको लागि निरन्तरता दिन सक्नुहुन्छ। हजुर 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 हजुर। अनि वैदेशी उसमा कस्तो छ नि हजुर, त्यो पनि यसो चासो चाहिँ गर्दै गरेका थिइन्। हजुर विदेशको लागि पनि शुभ छ, तर अहिलेलाई होइन, 1 वर्ष पछाडिको समय मात्र शुभ रहन्छ विदेशको लागि। हजुर हजुर। अनि त्यसो भने गुरु अब त्यो पढाइको बारेमा पनि ध्यान नगए पनि भरिसके कोसिस गर्दै गर्न पर्यो। ग्रहको यो मैले यहाँलाई उपाय पनि भनिदिएको छु। राहुको स्वस्ति शान्ति
त्यसका साथसाथै शनिको पनि स्वस्ति शान्ति गरिदिने, शनि महाकाल मृत्युञ्जयको पाठ पारायण गराइदिने, 27,000 जप पनि गराइदिन सक्नुहुन्छ यहाँले। र त्यसका साथै लग्नमा रहेको राहु र सप्तम भावमा रहेको केतुले परस्पर दृष्टि रहने गर्दछ। सप्तम भावमा रहेको शुभ ग्रहलाई पनि केही बाधा पुर्याउनु भएको हुनाले यहाँले लकेट धारण गराइदिनुहोस्। लसुनिया र गोमेदको लकेट धारण गराइदिनु होला। यहाँको नानीलाई पनि सोही देखिएको छ, लग्न र सप्तम भावमा रहेको अशुभ ग्रह। त्यति गरिदिनु होला। सोमबार व्रत बस्ने, यहाँको नानीले चाँडै भावुक बन्छन्। भावनामा धेरै चाँडो यहाँको नानीको भावनामा जाने अवस्था देखिन्छ। तसर्थ सोमबारको पनि व्रत बस्न सक्नुहुन्छ यहाँले र चाँडै साथीभाइ धेरै नबनाउने र आफ्नो गोपनीयता कायम राख्नु पर्ने देखिन्छ। हजुर। अनि गुरु यसको बिहेको लगन कहिलेसम्ममा होला? केले बाधा विरोध गरेको होला? 1 वर्षको समय राम्रो लगन देखिएको छैन। 1 वर्ष पछाडिको समय भने यहाँको नानीलाई लगन देखिन्छ र आंशिक माङ्गलिक पनि हुनुहुन्छ यहाँको नानी र कुण्डली मिलान गरेर मात्र विवाह गर्नु होला। हजुर। हस् त गुरु, त्यसो भए त्यही गर्नु पर्ला। अब त्यसरी बेला मौका मिल्यो भने बेला बेला हजुरलाई म गर्दै गर्नेछु है त। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भएकोमा। र दर्शक महानुभाव, कार्यक्रममा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा, जानाति विविधा कला, आत्मनं नैव जानाति स न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शक महानुभाव। यहाँहरूकै आफ्नै कार्यक्रम भविष्य दर्पणमा यहाँहरू भर्खरै टिभी अन गर्दै हुनुहुन्छ भने यहाँहरूले हामीसँग प्रत्यक्ष टेलिफोन मार्फत सम्पर्क गरेर आफ्नो बारेमा, आफ्नो भूत भविष्य, विदेश यात्रा, आय आम्दानीका स्रोतहरू, त्यसका साथै अध्ययन अध्यापन, प्रेम विवाह के कस्तो रहन्छ त, जन्ममिति अनुसार यहाँका ग्रह गोचरको अवस्था के कस्तो रहेको छ जान्न सक्नुहुन्छ। यहाँहरूको टेलिभिजन स्क्रिनमा आउने गरेका 2टा नम्बरहरूमा यहाँहरूले सम्पर्क गरेर आफ्नो जिज्ञासा हामी समक्ष राख्न सक्नुहुन्छ। आजको दिनबाट हाम्रो स्टुडियोको नम्बर केही परिवर्तन भएका छन् र उक्त नम्बरहरूमा यहाँहरूले सम्पर्क गर्दै गर्नुहोला दर्शक महानुभाव। र आज म प्रसङ्ग पुनः जोड्छु। कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। तत्पश्चात प्रसङ्गलाई म जोड्नेछु। हेलो। हजुर नमस्कार गुरु। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कुमारीदेखि, नुवाकोट कुमारीदेखि मन्जु नेउपाने। मन्जुजी कसको बारेमा जान्न चाहनुहुन्छ? श्रीमानको बारेमा। जन्ममिति कति हो? 2044। 2044 साल पुस 21 गते। 21 गते पुस 2044 साल। हजुर। समय कति हो? बिहानको 7:30 बजे। बिहानको 7:30 जन्मस्थान कहाँ हो? नुवाकोट कुमारी। नुवाकोट कुमारी नै पर्यो। राशि के हेर्ने गर्नु भएको छ आफ्नो श्रीमानको? पहिलाको उसमा त मिलेर रहन्छ, हेर्दाखेरि मकर राशि भएर चाहिँ पछि जुराउँदा खोइ के राशि भने चाहिँ राशि ठ्याक्कै बिर्सियो। कर्कट राशि आउँछ। यहाँले दिनुभएको जन्ममिति 2044 साल पौष महिनाको 21 गते बिहान 7:30 भन्नुभएको छ। उक्त जन्ममिति जन्म समयअनुसार यहाँको श्रीमानको कर्कट राशि पुनर्वसु नक्षत्रको चतुर्थ चरण हिवड नाम आउँछ। लग्न धनु, लग्नेश भनेको बृहस्पति चतुर्थ भावमा गएर मातृभावमा गएर बसेको छ। यो केन्द्र अन्तर्गतको ग्रह 1 4 7 10 भनेको केन्द्र अन्तर्गतको भावमा रहेको छ लग्नेश भने उक्त लग्नले शुभ फल प्रदान गर्ने गर्दछ भने सँगै रहेको राहुले केही अवरोधहरू पनि साथसाथै देखा पर्न सक्छ। यहाँको दशाको बारेमा जानौँ, श्रीमानको दशाको बारेमा जानौँ। बुधको अन्तरमा शनिको दशा, त्यस्तै गरेर शनिको प्रत्यन्तरमा शनिकै दशा रहेको छ आगामी भाद्र महिनाको 22 गतेसम्म। शनिको स्वस्ति शान्ति गरिदिने। हजुर स्वस्ति शान्ति पनि गुरुले त्यसै अनुभव गरेको। अनि व्यवसायहरू गर्दा कुनबाट के गर्दा कस्तो होला गुरु? भनेपछि यहाँले ग्रह दशा अन्तर्गतको स्वस्ति शान्ति गरिसक्नु भएको छ? हजुर हजुर। ठिक छ। त्यसो भने यहाँले यहाँको श्रीमानको कुण्डलीको अनुसार व्यापार व्यवसायमा फलाम सम्बन्धी कारोबार पनि यहाँको लागि, यहाँको श्रीमानको लागि शुभ रहन्छ भने शिक्षासँग सम्बन्धित कारोबार पनि यहाँको श्रीमानको लागि शुभ रहन्छ। त्यस्तै गरेर
त्यस्तै गरेर हार्डवेयर सम्बन्धी भयो, ऊर्जासँग सम्बन्धित विषय पनि श्रीमानको लागि शुभ रहन्छ, जस्तो इलेक्ट्रिकसँग सम्बन्धित विषय पनि शुभ रहन्छ। हजुर, अरू गर्दाखेरि डेरीहरू यताउति किराना गर्दा के होला गुरु? किराना पसल पनि यहाँले गर्न सक्नुहुन्छ, खाद्यान्नसँग सम्बन्धित पनि पसलहरू यहाँले गर्न सक्नुहुन्छ, व्यापार गर्न सक्नुहुन्छ। हजुर, अनि उहाँकोबाट भएन भने भुराहरूकोबाट मिल्छ त गुरु एकचोटि? मिल्छ, तर हामीले एकपल्टको सम्पर्कमा एकजनाको मात्रै हेर्ने गरेका छौँ। यहाँले पुनः सम्पर्क गर्नु होला। त्यसो उहाँलाई बाहिर जान के कस्तो छ? बाहिर जान पनि शुभ छ। अलिकति अहिलेको समय उहाँको मन स्थिर भइरहेको छैन, अलिक चञ्चल भइरहेछ, अनावश्यक यात्रा हुने पनि देखिन्छ। त्यस्तै गरेर बिना फलको यात्रा हुन्छ, यात्राले गर्दा खर्च पनि बढाउने सक्छ। त्यस्तै गरेर छोटा दूरीका यात्राहरू बढी हुने गर्दछन् अहिले। हजुर, व्यवसायमा गर्दा त कुनै हुँदैन गुरु, यता गर्दा शुभ दिन पारेर प्रारम्भ गर्नु होला। अहिलेको समय भनेको केही समय छ, यहाँले ग्रह शान्ति गर्नु भएको छ भने शुभ दिन पारेर, शुभ योग पारेर, शुभ बार पारेर शुभारम्भ गर्नु होला। उता काठमाडौँपट्टि राख्न खोजेको गुरु, उता जाँदाखेरि कहिलेतिर जाँदा होला त गुरु? यो भनेको मैले पञ्चाङ्ग हेरेर भन्नुपर्ने हुन्छ। अहिले मसँग पञ्चाङ्ग उपलब्ध छैन यहाँ म बसेको अवस्थामा, र तसर्थ यहाँले आफ्नो नजिकको गुरुहरूलाई पनि सोध्न सक्नुहुन्छ। यात्राको लागि खास विचार गर्ने हो, कुन यात्राको लागि के कामनाका साथ यात्रा गरिन्छ, उक्त कामनालाई विचार गरेर मात्र यात्राको योग बन्छ। धन्यवाद। र दर्शक महानुभाव, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो। हजुर हजुर, स्वागत छ यहाँलाई। कहाँबाट? नमस्कार, को बोल्नुहुन्छ, कहाँबाट? म बुटवलबाट बोलेको छु। बुटवलबाट। यहाँको शुभ नाम? मेरो नाम पूर्णलाल कच्छपति। पूर्णलाल कच्छपति सर, कसको बारेमा जान्न चाहनुहुन्छ? मेरो आफ्नै बारेमा। जन्ममिति कति हो? जन्ममिति 2001 साल फागुन 18 गते बिहान 8 बजे। फागुन 18 गते 2001 साल भन्नुभएको छ। हाम्रो पहिले पनि सम्पर्क भयो? भएको हजुर। हजुर, जन्म समय कति हो? भएको थियो हजुरको योभन्दा केही दिन पहिले। हजुर हजुर। जन्म समय बिहान 8 बजे। बिहान 8 बजे। जन्मस्थान कहाँ हो? प्युठान हो। प्युठान भनेपछि हाम्रो लुम्बिनीमा? लुम्बिनी होइन, राप्ती अञ्चल पर्यो। राप्ती प्युठान। हजुर, प्युठान। राशि के हेर्ने गर्नु भएको छ यहाँले? हजुर, राशि के हेर्ने गर्नु भएको छ यहाँले? राशि म गर्दैन, मैले बिजनेस व्यापार हो। राशि के हेर्ने गर्नु भएको छ भने? राशि मेरो चाहिँ कन्या राशि हो। हजुर, कन्या राशि। हस्त नक्षत्रको प्रथम चरण पुबाट नाम आउँछ। पुबाट हो। लग्न मीन लग्न। लग्नेश भनेको बृहस्पति सप्तम भावमा गजकेसरी योग बनाएर बसेको छ। हजुर, अत्यन्त शुभकारक योग अन्तर्गत मानिन्छ गजकेसरी योगलाई। हजुर हजुर। लग्नमा उच्चको शुक्र, यहाँको त राजयोग बनेको छ त कुण्डलीमा। हजुर। त्यस्तै गरेर कर्म क्षेत्रमा भने केतु रहेको छ। र यहाँको दशाको बारेमा जानौँ। दशा के चलिरहेछ यहाँलाई हाल भने? यहाँलाई मङ्गलको दशा, मङ्गलको प्रत्यन्तरमा यहाँलाई चलिरहेको छ शनिको दशा। जेठको 16 गतेसम्म, आगामी जेठ महिनाको 16 गतेसम्म शनिको दशा चलिरहेछ। स्वास्थ्यमा भने केही आंशिक समस्याहरू, चिसोको समस्या, नसा नाडी र जोइनसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन् भन्छ यतिखेर कुण्डलीको आधारमा। त्यस्तै गरेर अष्टयोगिनी अन्तर्गत उल्काको दशा चलिरहेको छ श्रावणको 25 गतेसम्म, आगामी श्रावण महिनाको 25 गतेसम्म। स्वास्थ्यमा र यात्रा गर्दा आउने 2080 सालको श्रावण महिनाको 25 गतेसम्म उक्त समयसम्म स्वास्थ्यमा विशेष गरेर सचेत रहनु होला। अन्य प्रश्न के छन् हजुरका? अन्य प्रश्न अब जुन आफूले योजना गरेको कामहरू सफल गर्नलाई अब टाइम कति लाग्छ त्यही गर्न सकेको। श्रावण महिनासम्म यहाँका कामहरू अलि अधुरा रहने देखिन्छ। हजुर। उक्त समय पश्चात, श्रावण महिनाको समय पश्चात यहाँका कार्यहरू सफल बन्ने छन्। हजुर हजुर। उक्त समयसम्म यहाँले कुनै पनि नवीन कार्यको प्रारम्भ नगर्दाखेरि नै उचित देखिन्छ।
अनि एउटा कुरा म सोध्छु, हजुर हजुर जस्तै म घरबाट बाहिर निक्लिनु पर्यो भने कुन चाहिँ बारमा निक्लिन्छु होला? यहाँलाई सोमबार या बिहिबार बारको हिसाबमा 2टा बार शुभ बार यहाँका छन्, तर के कामको लागि बाहिर निस्किनुहुन्छ उक्त काम अनुसार हुन्छ। यहाँलाई म टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम हेर्दै गर्नुहोला, म यहाँहरू समक्ष उक्त कुराको बारेमा पनि छलफल गर्नेछु। र यहाँलाई शुभ बार भनेको, शुभ रङ भनेको सेतो र पहेँलो, त्यस्तै गरेर बार भनेको सोमबार र बिहिबार। यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनु भएको र दर्शक महानुभाव, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो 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 हजुर नमस्कार। नमस्ते, कहाँबाट? म ललितपुर जिल्ला लगनखेल भन्ने ठाउँबाट हजुर। लगनखेलबाट। यहाँको शुभ नाम? हजुर मेरो चाहिँ ललित खड्का। ललित सर, कसको बारेमा जान्न चाहनुहुन्छ? म छोरीको बारेमा। जन्ममिति? जन्ममिति 2052 साल। हजुर 2052 साल। असोज 17 गते। आश्विन महिनाको 17 गते 2052 साल। समय कति हो? समय 1:35 थापाथलीमा हजुर। दिउँसो 1:35 हो? हजुर हजुर। थापाथली काठमाडौँ। कतिको हेर्ने गर्नु भएको छ कान्तिपुर टेलिभिजन? हेर्ने गरेको छु, सधैँ हेर्ने गरेको छु। लगाउँदा बल्ल लाग्छ हजुर। लाग्छ हजुर, लाग्छ। प्रयास गर्नु होला, प्रयास गर्नुभयो भने लाग्छ पनि। यहाँले दिनुभएको जन्ममिति 2052 साल, आश्विन महिनाको 17 गते, दिउँसो 1:35 भन्नुभएको छ। उक्त जन्ममिति जन्म समयअनुसार यहाँको नानीको राशि आउँछ मकर राशि। उत्तराषाढा नक्षत्रको चतुर्थ चरण जीबाट नाम आउँछ। जीबाट? हजुर, जीविका, जिज्ञासा जस्तो नाम बन्न सक्छ। हजुर। त्यस्तै गरेर लग्न, धनु लग्न, लग्नेश द्वादश भावमा गएर बसेको छ। यसले भने स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छ भन्छ लग्नको हिसाबमा। र यहाँको नानीलाई दशाको बारेमा जानु, हाल के दशा चलिरहेको छ भने यहाँको नानीलाई हाल चलिरहेको छ बुधको दशा। राहुको अन्तरमा बुधको दशा भनेको स्वास्थ्यसँग सम्बन्धितै रहन्छ। राहु स्वास्थ्यमा केही आंशिक समस्याहरू देखा पर्न सक्छ। त्यस्तै गरेर बुधको अन्तरमा राहुकै दशा चलेको छ। आगामी श्रावण महिनाको 9 गतेसम्म स्वास्थ्यमा विशेष गरेर ध्यान दिनु होला। त्यस्तै गरेर योगिनी अन्तर्गत यहाँको नानीलाई चलिरहेको दशा छ। अष्टगिनी अन्तर्गतको दशामा भ्रामरीको दशा, अनावश्यक यात्रा हुने। भ्रामरी र राहुको स्वस्ति शान्ति गराइदिनु होला सर। के अरे भ्रामरी र राहुलको स्वस्ति शान्ति गराउनु पर्यो। र त्यसका साथसाथै पञ्चम भावमा रहेको केतुले अध्ययनमा पनि केही समस्याहरू देखा पर्छ। सप्तम दृष्टि राहुको पञ्चम विद्या भावमा, बुद्धि भावमा रहेको छ। अध्ययनमा मन नजाने समय रहेको छ उक्त समय। तसर्थ यहाँले पनि नानीलाई लकेट धारण गराइदिन सक्नुहुन्छ। लकेट धारण भने? हजुर लकेट लगाइदिने। लकेट लगाइदिने? हजुर लकेट लगाइदिने। गोमेद र लसुनियाको 3-3 क्यारेट राख्ने। कति छ नानीको वेट कति छ? वेट अहिले त खोइ मैले त ठ्याक्कै थाहा पनि त्यो होला 60-50 3 क्यारेटको लगाइदिन सक्नुहुन्छ। पञ्चधातु या चाँदीमा बनाउने, प्राण प्रतिष्ठा गरेर शनिबार धारण गराइदिने। अनि यसको छोरीको गुरु अनि कि व्यवहार कस्तो छ? यसो के प्रेम सेम परेको छ कि छैन कि? व्यवहार गर्दा कस्तो खालको छ? छैन यहाँको। हजुर आफ्नो अन्त। हजुर यहाँको नानीको कुण्डलीको आधारमा प्रेम विवाहको योग देखिँदैन। बुवा आमाको सल्लाहबाटै र यहाँहरूको रोजाइबाटै नानीको विवाह आदि देखिन्छ भने विवाहको लागि पूर्व दिशा, त्यसका साथसाथै दक्षिण दिशा पनि शुभ रहन्छ। अनि त्यो बिहा सेवा गर्दाखेरि हाम्रो के यसको भन्ने मतलब अब कस्ट एउटै हुन्छ कि फरक होला जस्तो देखिन्छ त गुरु? यहाँबाट त त्यस्तो फरक हुने, माङ्गलिक भयो भने र निचे गएर बस्यो भने चाहिँ फरक हुन्छ। तर यहाँको त्यस्तो देखिएको छैन। छैन गुरु? हजुर पढाइ पनि त्यो हजुर विदेशको लागि पनि शुभ देखिन्छ। बिहिबारको व्रत बस्ने यहाँले चाँडो विश्वास गर्नुहुन्छ। यहाँको छोरीले साथीभाइलाई, अन्य आफ्नो मित्रहरूलाई, बरु बुवा आमाको कुरा त्यति विश्वासिलो नहुन सक्ला, साथीभाइको कुरा त्यति विश्वासिलो रहन्छ उहाँका लागि।
भावुक हुनुहुन्छ, चाँडै मनबाट सोच्नुहुन्छ, निर्णय पनि मनबाट लिने देखिन्छ कुण्डलीले, त्यो भन्छ। हस् गुरु, हजुर हस् गुरु। हस्, धन्यवाद यहाँलाई। धन्यवाद दर्शक महानुभाव यहाँहरूलाई र आफ्नो आफ्नो जिज्ञासा राख्नुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र दर्शक महानुभाव विशेष गरेर तिथिहरू रहन्छन् जम्मा 15 शुक्ल पक्षमा, 15 कृष्ण पक्षमा भने शुक्ल पक्षका 15 र कृष्ण पक्षका 15 गरेर जम्मा 30 तिथि रहन्छन् भने उक्त 15 तिथिहरूलाई पनि 5 भागमा विभाजित गरिएको छ। नन्दादि संज्ञाको आधारमा तिथिहरूको विभाजन गरेको छ। नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा तिथि। यी नन्दा, भद्रा, जया, रिक्ता जस्तो नाम गरेको तिथिहरू छन् र उक्त तिथिहरूमा नन्दा तिथिहरूमा प्रतिपदा, षष्ठी र एकादशी पर्दछन् भने भद्रा तिथिमा द्वितीया, सप्तमी र द्वादशी तिथि रहन्छन्। जयामा भने तृतीया, अष्टमी र त्रयोदशी तिथिहरू पर्दछन् भने रिक्ता संज्ञा गरिएका, रिक्ता नाम गरेका तिथिहरूमा चतुर्थी, नवमी, चतुर्दशी पर्दछन् भने पूर्णा तिथि नाम गरेकामा पञ्चमी, दशमी, पूर्णिमा या अमावस्या तिथिहरू रहने गर्दछन्। दर्शक महानुभाव पर्व तिथिहरू पनि भनिन्छ। पर्व तिथिहरू भनेको अमावस्या, पूर्णिमा र अष्टमीलाई पनि पर्व तिथिहरू मानिन्छ भने शुभ तिथिहरू अन्तर्गत विशेष गरेर चतुर्थी, षष्ठी, अष्टमी, नवमी, द्वादशी, चतुर्दशी र अमावस्या तिथि शुभ तिथिलाई पनि, अमावस्यालाई पनि शुभ अन्तर्गत पनि मानेको छ। द्वादशी चैव दर्शन च रिक्ता, षष्ठी तथा अष्टमी असतिथ्यो बुधे प्रोक्ता शेषा सत्तिथय स्मृता भनेको छ शास्त्रले। पर्व तिथिहरू भनेर पनि सोही अमावस्याष्टमी चैव पूर्णिमा च चतुर्दशी एतानि पञ्चपर्वाणि रवि सङ्क्रान्तिगम दिनम भनेको छ। रविवार यदि आइतबार सङ्क्रान्ति पर्व भने उक्त दिनलाई पनि पर्व तिथि अन्तर्गत र पर्व मानिन्छ दर्शक महानुभाव। र उक्त शुभ तिथिमा गरिने कार्य र नन्दादि तिथिमा गरिने कार्य जस्तो नन्दादिमा कस्ता कार्यहरू गर्न सकिन्छ भने उत्सव गर्न सकिन्छ, विवाह, नृत्य, साङ्गीतिक क्षेत्रका कार्यक्रमहरू, चित्रकला, वास्तुकलाहरू, यस्ता कलाहरू प्रदर्शनी गर्न सकिन्छ नन्दा तिथिमा। भद्रा तिथिमा त्यस्तै गरेर पौष्टिक कार्यहरू गर्न सकिन्छ। नन्दामा गरिने कार्यहरू पनि भद्रा तिथिमा पनि शुभ मानिन्छ। जया तिथिमा कानुनसँग सम्बन्धित, अदालतसँग सम्बन्धित र जया तिथिमा भने युद्धसँग सम्बन्धित र युद्धमा आवश्यक पर्ने सामग्रीको निर्माण पनि गर्न सकिन्छ जया तिथिमा। त्यस्तै गरेर रिक्ता तिथि रहे, रिक्ता तिथिमा केमिकलको प्रयोग गर्न सकिन्छ, विषादीको प्रयोग, विषादीजन्य वस्तुहरूको उत्पादन पनि गर्न सकिन्छ, अस्त्र शस्त्र निर्माण पनि गर्न सकिन्छ। त्यस्तै गरेर पूर्णा तिथिमा माङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध, धार्मिक कार्य अन्तर्गत हाम्रो धर्म, संस्कृति, परम्परा आदिलाई पूर्णा तिथिमा गर्न सकिन्छ। यी रहे तिथिका संज्ञाका आधारमा तिथिहरूको फल र कस्ता कस्ता कार्य गर्ने। दर्शक महानुभाव आजको भविष्य दर्पण कार्यक्रमको निर्धारित समय सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै मलाई छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूलाई विशेष धन्यवाद दिँदै जति मित्रहरूले हाम्रो भविष्य दर्पण कार्यक्रममा यहाँहरूले सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्नुभयो यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जति मित्रहरूको, जति दर्शक महानुभावहरूको सम्पर्क हुन सकेन, पुनः आगामी आइतबार प्रातकालीन समय 6 देखि 7 बजेको समय भविष्य दर्पण लिएर म उपस्थित हुनेछु र उक्त समयमा यहाँहरूले सम्पर्क गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै आजको भविष्य दर्पण कार्यक्रमको बसाइबाट म प्रस्तोता त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। जय होस्।